नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा आज धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग कुराकानी गर्नेछु। उहाँले नगर प्रमुख भएर काम सुरु गरेको 2.5 महिनाभन्दा बढी भएको छ, सम्भवतः 80 दिनभन्दा केही बढी भए जस्तो लाग्छ मलाई। उहाँसँग यो आर्थिक वर्षको 1 महिना पनि गएको छ र धनगढी उपमहानगरपालिकाले वडा विशेषज्ञ वडा क्लिनिक सञ्चालन गरेको थियो। 1 महिनाभरि 19 वटै वडामा क्लिनिक सञ्चालनबाट गर्दाखेरि कति नागरिकले स्वास्थ्य सुविधा अथवा स्वास्थ्य उपचारको सुविधा प्राप्त गरे भनेर पनि कुराकानी गर्नेछौँ। सँगसँगै छाडा जुन चाहिँ सामुदायिक गाई गोरुहरू छोड्ने क्रमले गर्दाखेरि सडकमा जुन दुर्घटनाको सङ्ख्या पनि बढिराखेको छ, यो गाईबस्तुहरूको व्यवस्थापनको लागि उपमहानगरपालिकाले के गरिराखेको छ, काम गर्न सकिराखेको छैन भनेर सार्वजनिक रूपमा गुनासो आएको छ। म यो विषयमा पनि कुराकानी गर्नेछु। उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्दैछु। त्यसपछि भने ट्राफिक प्रहरीसँग मैले छोटो कुराकानी गर्नेछु, प्रदेश प्रमुखसँग। धनगढी उपमहानगरपालिकाको विशेषज्ञ वडा क्लिनिकबाट साउन महिनाभरिको प्रगतिको मैले उहाँसँग कुराकानी गर्नेछु। कुराकानी गर्नको लागि हामीसँग नगर प्रमुख हमाल जोडिनु भएको छ। मेयर साहब, नागरिक सवालमा स्वागत छ, नमस्कार। नमस्कार। यो यहाँको कार्यकालको आर्थिक वर्षको पनि 1 महिना धनगढी उपमहानगरपालिकाले विशेषज्ञ वडा क्लिनिक सञ्चालन गरेको थियो, जुन तपाईँको चुनावी नारा पनि थियो। साउन महिनाभरि 19 वटै वडामा तपाईँहरूले एक चाहिँ राउन्ड वडा क्लिनिक सञ्चालन गर्नुभयो, यसको चाहिँ पृष्ठपोषण फिडब्याक कस्तो पाउनु भएको छ यहाँहरूले? होइन, अब फिडब्याक त स्वाभाविक रूपमा अब पैसा नभएर चाहिँ नि विशेषज्ञ सेवा दिनबाट वञ्चित भएका दूर दराजको ग्रामीण क्षेत्रका विशेष गरिकन मानिसलाई चाहिँ नि धेरै ठुलो राहत पुगेको हामीले महसुस गरेको छौँ होइन। र चाहिँ किनभने अब यो त प्रत्येक महिना जान्छ, प्रत्येक महिना निश्चित समयमा त्यो सेवा चाहिँ त्यहाँ सञ्चालन हुँदाखेरि अब यो शिविर होइन, शिविर भइदिएको भए के हुन्थ्यो भने शिविर चाहिँ एकचोटि लाग्ने, त्यसपछि कहिले हो लाग्ने ठेगान नहुने होइन। अब यो त के हो भने प्रत्येक महिना एउटा निश्चित डेट छ, 19 नम्बर वडामा अब यो आउने महिनामा भदौ महिनामा पनि 1 गते भनेको मतलब पर्सि फेरि चाहिँ उसको पालो आइहाल्यो होइन। र चाहिँ नि बिमारीलाई घरमै बसेर चाहिँ नि विशेषज्ञ सेवा विशेषज्ञ चाहिँ नि सेवा सहित चाहिँ जस्तो यसमा चाहिँ के छ भने तपाईँको अब जनरल फिजिसियनबाट जस्तो 58 जना महिला, 32 जना चाहिँ के अरे पुरुष, 75 जना रेफर भएको छ होइन। त्यो चाहिँ त्यहाँ सकिन्न, तपाईँ योभन्दा सुरक्षित ठाउँमा जानुहोस्, ठुलो ठाउँमा जानुहोस्, ठुलो अस्पतालमा जानुहोस् भनेर रेफर भएको छ। त्यसै गरेर स्त्री तथा प्रसुति रोगी विशेषज्ञबाट चाहिँ नि तपाईँको चाहिँ नि 29 जना महिला र गरेर कुल 29 जनालाई नै रेफर भएको छ होइन। त्यसरी गरेर कुल चाहिँ रेफर हुनेको सङ्ख्या 104 छ। त अब त्यो 104 जना मध्येले चाहिँ नि त्यो अब यो विशेषज्ञ सेवाभन्दा पनि माथिको सेवा र अस्पतालमा जानुपर्ने ठुलो अस्पताल अलिक सुविधा सम्पन्न भर्ना गरेर उपचार गर्नुपर्ने छ होला जानेमा चाहिँ नि छनौट भयो होइन। त्यसले के हुन्छ भने यसले चाहिँ कमसे कम चाहिँ नि मेरो स्थिति के छ, रोगको स्थिति के छ भन्नेको समयमै जानकारी पाउँदाखेरि धन र जन दुइटैको चाहिँ क्षति कम गर्नलाई मद्दत पुग्छ जस्तो लाग्छ हामीलाई। यो 1 महिनाको पहिलो चरणमा 19 वटै वडामा उपचार गर्दाखेरि क्लिनिक चलाउँदाखेरि तपाईँहरूकोमा कतिजनाले स्वास्थ्य उपचारको सेवा प्राप्त गरे? यसमा हाम्रो 4,281 जनाले पाएको छ सेवा। त्यसमा तपाईँको 2,919 जना चाहिँ फिजिसियन सेवा, तपाईँको 1,662 जनाले चाहिँ नि स्त्री रोग सेवा गरेर टोटलमा चाहिँ नि तपाईँको 4,281 जनाले चाहिँ नि सेवा पाएको छ। त्यसमा प्रयोगशालाको सेवा लिनेको सङ्ख्या तपाईँको 433 छ, अल्ट्रासाउन्ड सेवा लिनेको सङ्ख्या 403 छ, इसिजी सेवा लिनेको सङ्ख्या 260 छ, गर्भवती महिलाको चाहिँ तपाईँको 324 छ, 70 वर्षभन्दा माथिको सेवा लिनेको सङ्ख्या 634 छ।
भनेको मतलब अब यो यतिजनाले चाहिँ नि यो यो खालको सेवाहरू लिएछ यहाँबाट। यो क्लिनिक वडा वडामा गइसकेपछि उपचार प्राप्त गरिसकेपछि त्यहाँको चाहिँ उपचार गराउन आउने मान्छेहरूले के प्रतिक्रिया दियो तपाईँलाई? होइन अब हामीले त त्यसरी चाहिँ प्रतिक्रिया भनेर हामीले प्रतिक्रिया बुझ्न पाएको छैन, तर स्वास्थ्य कर्मीहरूसँग सोद्धाखेरि चाहिँ नि अब धेरै सजिलो भयो भन्ने छ। एउटा मात्र के हो भने शङ्का, जो पनि त्यहाँ लाइनमा लागिदिने विशेष के सेवा भनेको त सामान्य भन्दा पनि अलि जटिल रोगको लागि रोग छ कि छैन भनेर हेर्ने हो। त्यही कारण पहिलोचोटि भावनाले अलिकति चाहिँ नि जटिल रोगको भन्दा पनि सामान्य बिमारी पनि आएको चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अहिले अब यो पालि चाहिँ नि अब हामीले विशेषज्ञ सेवाको चाहिँ नि जुन समय लाग्छ नि त विशेषज्ञ सेवामा चाहिँ नि अलिकति समय लिएर बिमारीलाई जाँच्न पायो भने त्यो अलि राम्रोसँग चाहिँ बिमारीको रोग पत्ता लगाउन सजिलो हुन्छ। त्यस कारण अहिले उहाँहरूको सुझाव के छ भने अब यसलाई स्क्रिनिङ गरेर चाहिँ नि पहिले नै छुट्याउनु पऱ्यो, होइन पहिले नै बेहोला यसमा चाहिँ सामान्य बिमारी को को हो, विशेषज्ञ सेवा चाहिने कतिजना हो भनेर भयो भने अझ राम्रो प्रभावकारी हुन्थ्यो भन्ने सुझाव चाहिँ आएको छ हाम्रो स्वास्थ्य कर्मीहरूबाट। र अब पब्लिकलाई त स्वाभाविक रूपमा तपाईँलाई थाहा छँदै चाहिँ 5-7 किसिमको औषधि पनि निशुल्कै छ, सेवा सबै निशुल्कै छ, भनेपछि पब्लिकलाई फाइदा हुनु त त्यो स्वाभाविक कुरा हो। र यद्यपि चाहिँ त्यो हामीले चाहिँ नि हामीले आफूले जनप्रतिनिधिले चाहिँ त्यो फिडब्याक चाहिँ मैले चाहिँ लिनु भएको छैन। अब 1-2 महिना हेरौँ, त्यसपछि हामी क्रमिक रूपमा आज पनि हाम्रो बैठक छ, समीक्षा बैठक छ, यो महिनाभरि विभिन्न स्वास्थ्य चाहिँ कर्मी त्यो सञ्चालनमा रहेका चाहिँ हाम्रो जति पनि स्वास्थ्य कर्मी त्यो स्टाफहरू हुनुहुन्छ उहाँसँग बसेर चाहिँ यो 1 महिना कस्तो रह्यो, आगामी दिनमा यसलाई चाहिँ अझ प्रभावकारी बनाउनलाई के गर्न सकिन्छ भन्ने कुराहरू समीक्षा बैठक आज राखेको छौँ। त्यो समीक्षा बैठकमा चाहिँ हामी विभिन्न हामीद्वारा भएका कमी कमजोरी छन् केही भने त्यसलाई हटाउने र अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरातिर हाम्रो चाहिँ ध्यान केन्द्रित हुनेछ। अनि यो यति मान्छेको 4,281 जनाको उपचार गर्दाखेरि उपमहानगरपालिकाको कति बजेट खर्च भयो? होइन अब यसको चाहिँ अहिलेसम्म त औषधि पनि हामीले किनेको छैनौँ, हाम्रो चाहिँ जनशक्ति मात्रै लागेको अवस्था हो अहिले, खास हाम्रो अहिले नगरपालिकाको पैसा त्यस्तो लागेको अवस्था छैन। किनभने तपाईँहरूलाई थाहा छँदैछ अब जति पनि चाहिँ नि औषधि छ हाम्रो औषधि व्यवसायी साथीहरूले दिनुभएको छ, अब सामान अब केही प्रदेश सामाजिक विकास मन्त्रालयले गभर्मेन्टहरू दिएको छ, अब चाहिँ नि डक्टरको तलब तपाईँको भाटभटेनले दिनुभएको छ, त्यस कारणले त्यस्तो खासै चाहिँ नि बजेट चाहिँ नि अहिले खर्च भएको छैन, अब आगामी दिनमा कस्तो रहन्छ त्यो हेर्नुपर्नेछ। यो 5 वर्षसम्म निरन्तरता हुने यो वडा विशेषज्ञ वडा क्लिनिकको भनेर सुरुमै भनिसक्नु भएको छ, म अब अर्को प्रसङ्गमा यहाँलाई प्रश्न गर्न, यो के छ भने यो नागरिकको दायित्व, नागरिकलाई सबै उपचारबाट दायित्वबाट चाहिँ स्थानीय सरकार भाग्न हुँदैन कि, त्यस कारण यो कति खर्च भयो भने हरेक चिजमा खर्च हुँदाखेरि मतलब हुँदैन, तर नागरिकको स्वास्थ्यको लागि खर्च हुँदाखेरि किन गर्ने? त्यस कारण मैले भने त एउटै कुरा के हो भने हामीले पहिलो प्राथमिकता स्वास्थ्यले नै राख्नुपर्छ, जिउ होइन सडक हुने हो। त्यस कारण के छ भने ग्रामीण क्षेत्रको जाने कुखुरा बेचेर औषधि गर्नुपर्ने, कुखुरा छ त औषधि छ, कुखुरा छैन त औषधि छैन भन्ने जुन छ अहिलेसम्म ग्रामीण क्षेत्रको जनतालाई, उहाँहरूलाई राहत कसरी दिने त? एउटा राज्य सरकार के अरे एउटा स्थानीय सरकार छ भनेर अनुमति कसरी दिने? कमसेकम चाहिँ नि वडा क्लिनिकले कमसेकम त्यो सेवा दिइसकेपछि कमसेकम हाम्रो लागि पनि छ है भन्ने कुराहरू अनुमति हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले अब यो कार्यभार सम्हालेको 80 दिन भन्दा केही 2-3 दिन बढी भए जस्तो लाग्छ मलाई, होइन यो अवधिमा यो जुन चाहिँ सामुदायिक पशुहरू गाईबस्तुहरू छोड्ने क्रम छ त्यसलाई व्यवस्थापन गर्न पनि तपाईँले चाहिँ नि काम गर्न जसरी गर्नुपर्ने आशा गरिएको थियो त्यो गर्न सक्नु भएन धनगढीको मेयरले भन्ने चाहिँ गुनासो छ, दिनदिनै दुर्घटनामा गाईसँगै ठोक्किएर पनि दुर्घटना भइराखेको कुराहरू चाहिँ छ, यसका लागि के गर्दै हुनुहुन्छ? यो काम गर्न नसक्नु भएको स्वाभाविक रूपमा के हो भनेपछि यो काम गर्नलाई त समय चाहिन्छ नि त, र समुदायको चाहिँ नि त्यसमा चाहिँ सहयोग आवश्यक हुन्छ कि, यो यदि यो पैसाले मात्रै यो समस्या समाधान हुने भएको त पहिले नै भइसक्थ्यो। धेरैवटा चाहिँ नगरपालिकाहरूले
यसमा चाहिँ धेरै करोड रुपियाँ खर्च गरेको छ, तर पनि समस्या जस्ताको तस्तै छ। किन किन जस्ताको तस्तै भयो त भन्दाखेरि यो पैसा भएर मात्रै हुँदैन रहेछ कि। त्यस कारणले हामीले आएको दिनदेखि यो गौशाला व्यवस्थापन चाहिँ नि यो नगरपालिकाले गर्ने होइन कि। अहिले तपाईँहरूले याद गर्नु होला, यो जुन चाहिँ नि मनेराको गौशाला छ, त्यो मनेराको गौशाला चाहिँ नि धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको होइन कि। त्यो त्यहाँ एउटा समिति छ होइन, त्यहाँ समिति छ, त्यहाँ पदाधिकारी छन्, त्यहाँ अध्यक्ष छ, सबै पदाधिकारी छन्। खालि त्यो किनभने हामीले त त्यो गौशालालाई मद्दत मात्रै गर्ने हो कि, हामीले साधन स्रोत जुटाइदिने हो, ऊ गर्ने हो। गौशालाको त्यहाँ कमिटी बनेको छ, त्यो कमिटीमा चाहिँ नि मान्छेहरू छन्, अध्यक्ष छन्, सबै छन्। तर कुरो के भयो भने उहाँहरूले राम्रोसँग काम गर्नु भएन होइन। त्यस्तै गरेर चाहिँ नि अरू पनि जति पनि गौशालाहरू पहिले बनाइए, त्यो खास गरिकन चाहिँ के भने गाईलाई चाहिँ नि गाईको संरक्षण हुनुपर्छ, भित्रबाट चाहिँ गाईलाई बचाउनुपर्छ भन्ने भावना भएको मान्छेहरू जबसम्मले गौशाला खोल्दैन तबसम्म चाहिँ गौशाला चाहिँ व्यवस्थित गौशाला हुन सक्दैन कि। तपाईँहरू जति पैसा खर्च गर्नुहुन्छ, आज वडा नम्बर 3 खुलेको गौशाला छ, त्यो गौशाला हेर्नुहोस् कति व्यवस्थित छ होइन। अरू गौशाला किन व्यवस्थित भएन त, आखिर त्यहाँ किन समुदायले त्यहाँ चलायो नि त, त्यहाँ समुदायले चलायो, त्यो राम्रो चलिरहेछ, त्यहाँबाट मलमूत्र पनि बिक्री भइरहेछ होइन। त्यो चाहिँ त्योमा दादाहरूले पनि पैसा दिइरहेछन्, सबैले चाहिँ त्यहाँ पैसा दिएर त्यो चलिरहेछ, त्यो आफै चाहिँ एउटा आत्मनिर्भरको दिशातिर गइसक्यो। अरू अरू किन चलेन त भन्दाखेरि यसमा खास गरी के हो भने यो समुदाय स्तरमा गाई प्रेमी मान्छे, गौ प्रेमी मान्छेहरू चाहिँ यसमा चाहिँ को समूहले यो चलायो भने सक्सेस हुन्छ, नत्र हुँदैन। त्यसको उदाहरण चाहिँ नि तपाईँलाई अस्ति हामी बारबर्दिया भन्ने गाउँपालिका रहेछ बर्दियाको, त्यो बर्दियामा गयौँ, त्यहाँ योगी चाहिँ नि पिताम्बरजी भन्ने एकजना स्वामीजी हुनुहुँदो रहेछ, उसको 7 उमेरदेखि उहाँले गाई अनुसन्धान गर्नुभएको र अहिले बारबर्दियामा त्यत्रो गाईको समस्या, त्यहाँ हामी गयौँ, म मात्रै गएन, धेरैवटा चाहिँ नगरपालिकाको प्रमुखहरू उपप्रमुखहरू जानुभएको थियो होइन, हामी पनि यहाँ उपप्रमुख पनि जानुभएको थियो, म पनि गएको थिएँ। अब त्यहाँ हेर्दाखेरि के भने एक रातमा एकजना मान्छेको 5 बिघा जमिन खाइदियो गाईले, ऊ बिचारको 5 बिघा थियो त्यो सखा, त्यहाँ भोकै मर्ने किसानले स्थिति आएछ। त्यहाँबाट त्यो चाहिँ नि उहाँ स्वामीजीले आएर त्यहाँ सुरु गरिसकेपछि अहिले चाहिँ नि उहाँले के गर्नुभएको छ भने अगरबत्ती बनाउनु भएको छ, गौमूत्रको अर्को बनाउनु भएको छ। उहाँहरूको प्लान 12 चाहिँ चिजहरू गाईको चाहिँ नि दुधबाट होइन कि, गाईको मेन कुरा स्रोत हो, त्यहाँ गएर थाहा पाइएको के भने गाईको मल र मूत्र दुईवटा चिजलाई व्यवस्थापन गर्न सक्यो भने गौशालाको चाहिँ राम्रो आम्दानी हुने देखियो त्यहाँ होइन। र अर्को कुरो हामीलाई त के बुझाइ छ भने सामुदायिक वनमा चाहिँ नि गाई चराउनु हुँदैन, सामुदायिक वनमा गाई चरायो भने त्यो हैसियत चाहिँ जुन गाईको त्यो जङ्गलको हैसियत हुन्छ त्यो हैसियत चाहिँ कम हुन्छ भनेर, तर वास्तवमा त्यहाँ ठिक उल्टो भएको रहेछ। किनभने त्यहाँ गाई दिउँछ, त्यहाँ गाई चराउँदो रहेछ पालै पालो गरेर सामुदायिक वनमा, त्यो गाउँको चाहिँ त्यो जङ्गलको हैसियत बढ्यो। किन बढ्यो, हिजोको दिनमा त्यहाँ च्याउ फुड्की भन्ने जस्ता चिजहरू लगभग बन्दै भइसकेका छन्, उत्पादनै बन्द भएछ। अब गाई चराउन थालेपछि त्यहाँ त्यो सब चिज फेरि चाहिँ उत्पादन सुरु भएछ। त्यहाँ एउटा राम्रो प्रयोग गरेको छ, त्यो राम्रो प्रयोगलाई चाहिँ हामीले चाहिँ नेपाल हाम्रो यहाँ पनि त्यसलाई राख्नुपर्छ भन्ने हिसाबले हामीले भोलि उहाँलाई बोलाएको छौँ। भोलि स्वामीजी यहाँ आउँदै हुनुहुन्छ, अनि त्यो स्वामीजीलाई आइसकेपछि हामीले अहिले सबैजना जतिजनाले गौशाला गौमाताको चाहिँ नि व्यवस्थापन हुनुपर्छ भनेर सम्बन्धित मान्छेहरू जो जो सम्बन्धित मान्छेहरू उहाँ सबैलाई बोलाएको छ, र आज चाहिँ यो रेडियो मार्फत पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, भोलि चाहिँ नि हाम्रो त्यो नगरपालिका सभा हलमा चाहिँ त्यो कार्यक्रम छ, योगीजीले गाईको व्यवस्थापन कसरी गर्ने, त्यसको गाईबाट फाइदा कसरी लिने, प्रत्यक्ष रूपमा गाई हाम्रो लागि बोझ छैन, उहाँको एउटा चाहिँ मेन कुरा के छ भने जीवन रहेसम्म गाई चाहिन्छ, त्यसमा नि हिन्दूलाई त अझ चाहियो चाहियो, त्यसका वैज्ञानिक कारणहरू के के छन्, के के फाइदा छ, घरमा गाई किन पाल्नुपर्छ, गाईहरूको संरक्षण किन गर्नुपर्छ भनेर उहाँले अनुसन्धान गर्नुभएको छ र एउटा वैज्ञानिक अनुसन्धान गर्नुभएको छ। तसर्थ उहाँको चाहिँ कुराहरू सबैले जाने सुनेर कमसेकम गाईको व्यवस्थापनमा अलिकति पब्लिकको पनि धारणा अलिकति परिवर्तन होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रम राखेको छौँ। भोलि बिहान भोलि चाहिँ हामीले त्यो कार्यक्रम मा चाहिँ म सबैलाई नगरवासीलाई पनि निम्ताको लागि अनुरोध गर्छु, र हामी भरसक त्यो लाइभ कार्यक्रम पनि गर्छौँ, जसले गर्दाखेरि सबै जनताले प्रत्यक्ष रूपमा त्यहाँ पुग्न नपाए पनि सबैले चाहिँ उहाँका कुराहरू श्रवण गर्ने अवसर प्रदान गर्छ भनेर। त्यसै अन्तर्गत हामीले चाहिँ क्लस्टर वाइज 4 छुट्याएर 4 क्लस्टरमा चाहिँ समुदाय स्तरमा चाहिँ चलाउने गौशाला सञ्चालन गर्ने, मैले योभन्दा अगाडि पनि भनेको छु,
चाहिँ त्यहाँदेखि 14, 18, 19 मा एउटा, त्यसपछि चाहिँ तपाईँको 16, 17 र 15 एउटा, त्यसै गरेर चाहिँ नि तपाईँको 13, 11 र 6 एउटा, र धनगढीमा धनगढी बजारको लागि एउटा गरेर चारवटा चाहिँ के अरे गौशाला निर्माण गर्ने। त्यो गौशाला निर्माण कसरी गर्ने भने गौ अनुसन्धान केन्द्रको रूपमा गर्ने, गाईलाई छुनेर मात्रै हुँदैन, उनलाई चरिचरणको लागि पनि ठाउँ चाहिन्छ। अब अहिले तपाईँलाई याद होला, अब हाम्रो चाहिँ नि मनेराको गौशाला भनेको त्यो हाम्रो जग्गामा होइन, त्यो सामुदायिक वनको जग्गा पनि होइन, त्यो जग्गा वनस्पति कार्यालयको, त्यो वनस्पति कार्यालयको जग्गामा चाहिँ केही समयको लागि उहाँहरूले चाहिँ नि त्यो जग्गा चाहिँ 6 महिना 1 वर्षको लागि भन्ने एग्रिमेन्ट गरेर दिनुभएको रहेछ। अब अहिले उहाँहरू त्यो गौशाला हटा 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 भनेर कराइरहनु भएको छ, होइन? अब त्यसमा के छ भने उहाँहरूले कुनै संरचना पनि बनाउन दिनुहुन्न, होइन? त्यहाँ तपाईँहरूले देख्नु भएको छ, त्यहाँ संरचना पनि बनाउनु नदिने, त्यहाँ बोरिङ गाड्न पनि नदिने, त्यहाँ अलिकति जमिनमा खनेर तपाईँको यसो घाँस लगाऊ भने त्यो पनि नदिने, जङ्गलको बिचमा छ। अब जङ्गलको बिचमा गर्दाखेरि यो गाईहरूलाई यो भुसा ढुटो तपाईँको मकैको साली मात्र खाएर नहुँदो रहेछ, यिनीहरूलाई दुईवटा चाहिँ कमसेकम केही बेर हिन्डुल गर्न गर्नुपर्ने, र चाहिँ नि यिनीहरूलाई चाहिँ नि हरियो घाँस कमसेकम 25% हरियो घाँस खानै पर्ने रहेछ, नत्र यिनीहरूलाई पोषण नपुग्दो रहेछ। अब यो पोषण नपुगेपछि गाईहरूको मृत्यु हुने कारण चाहिँ नि मुख्य कारण त्यो देखियो। हामीले डाक्टरहरूलाई गएर खान दिँदाखेरि पनि किन गाई मरिरहेछ भन्दाखेरि हरियो घाँस भएन, एउटा हरियो घाँस भएन, एउटा अर्को चाहिँ नि चरण क्षेत्र भएन, किनभने चर्न हिन्डुल गर्न नपाएपछि यिनीहरूको पेटमा ग्यास जस्तो चिज बन्दो रहेछ, त्यो गाई चाहिँ मर्दो रहेछ। तथापि के हो भनेदेखि हामीले अहिले जुन सञ्चालन गरेको जुन गौशाला छ त्यो गौशाला नै उपयुक्त छैन, कि उपयुक्त छैन। त्यस कारणले अहिले हामीले हिजो मात्र एउटा एग्रिमेन्ट गरेको छौँ, त्यो एग्रिमेन्ट के गरेको छौँ भनेपछि यहाँको चाहिँ समाजसेवीहरूको एउटा चाहिँ टिम छ, गौ संरक्षण सम्वर्धन समिति भनेर एउटा, उहाँहरूले चाहिँ नि त्यसमा चाहिँ नि सुरेन्द्र राठी, सुरेन्द्र चाहिँ पन्त, प्रकाश अवस्थी, इन्जिनियर प्रकाश अवस्थी लगायतको चाहिँ नि साथी उहाँहरूले चाहिँ नि र लक्ष्मीनारायण मन्दिर को मिलेर चाहिँ नि हामी गौ संरक्षण गर्छौँ भनेर चाहिँ नि उहाँहरू अगाडि सर्नुभएर उहाँहरूलाई हामीले चाहिँ यो खलगढीको चाहिँ गौशाला चाहिँ उहाँहरूलाई विधिवत रूपमा हिजो ह्यान्डओभर गर्यो, होइन? अब त्यस्तै गरेर अब 15, 16, 17 नम्बरको लागि हामीले चाहिँ यो कृष्ण चाहिँ नि यो इस्कनको चाहिँ नि इस्कनको टिमलाई इस्कनको इस्कनले पनि धेरै ठाउँमा गौशालाको प्रवर्तन समर्थन गरेको छ, जस्तो तपाईँको तिलोतमा नगरपालिका पनि उहाँले नै चलाउनु भएको छ, अहिले तिलोतमामा एउटा पनि सडकमा गाई देखिँदैन। त उहाँहरूसँग मिलेर हामी चाहिँ यसको साझेदारीमा यो काम गर्दैछौँ। अब यसको लक्ष्य भनेको के हो भने भौतिक संरचनाहरू सबै धनगढी उपमहानगरपालिकाले बनाइदिने, चाहे बत्तीको कुरा होस्, चाहे तपाईँको पानीको कुरा होस्, दाना राख्ने ठाउँको कुरा होस्, तिनीहरू सेडको कुरा होस्, चाहे तारबार गर्ने कुरा होस्, सबै क्रमिक रूपमा, जस्तो यो वर्ष हामी त्यही रकम लगाएर बनाउँछौँ, अर्को साल पनि बजेट छुट्याउँछौँ, र गर्दै चाहिँ यसलाई उत्पादनमा यो कमसेकम 5 वर्षभित्रमा चाहिँ 4 वटा चाहिँ एकदम व्यवस्थित चाहिने गौशाला, जसमा चाहिँ नि गाईको संरक्षण मात्रै हुने, होइन कि गाईबाट उत्पादन भएका चिजहरू पनि बिक्री वितरण बजारसम्म पुगन् भन्ने उद्देश्यले एउटा दीर्घकालीन योजना बनाएर हामी हिँडेका छौँ। अब यो वर्ष हामीले चाहिँ झन्डै एउटा गौशालालाई लगभग 40-50 लाख रुपियाँ खर्च गर्ने अनुमान गरेका छौँ, कसैलाई 50 पर्ला, कसैलाई 40 पर्ला, अर्को साल पनि त्यत्तिकै रकम छुट्याएर अनि त्यसरी व्यवस्थित गरेर 5 वर्षमा चाहिँ नि एउटा गौ अनुसन्धान केन्द्र हुने हिसाबले हामी काम गर्दैछौँ। उपयुक्त चाहिने मान्छेहरूलाई समुदायलाई नै दिएर समुदायले नै त्यसको आमदानी भोलि समुदायले नै लिने, र भौतिक संरचना धनगढी उपमहानगरपालिकाले भौतिक संरचना निर्माण पनि गरिदिने, र 2 वर्षको लागि प्रति गाई चाहिँ नि 50 जना प्रति 50 गाई बराबर 1 जना चाहिँ स्टाफ पनि 2 वर्षको लागि चाहिँ तलब पनि धनगढी उपमहानगरपालिकाले दिने भन्ने हिसाबले हामीले एग्रिमेन्ट गरेको छौँ। अनि एउटा चाहिँ नि स्वास्थ्य कर्मी पनि खटाउने, पशु स्वास्थ्य सेवा होइन को मान्छे पनि खटाउने, त्यसमा लाग्ने औषधि मूलहरू पनि सबै धनगढी उपमहानगरपालिकाले गर्ने, नियमित रूपमा गाईको स्वास्थ्य जाँच गर्ने र औषधि मूल धनगढी उपमहानगरपालिकाले नै गर्ने, र अर्को केही गरी गाईहरू बिमारी भए कसरी मरिहाल्यो भने त्यसको व्यवस्थापन पनि धनगढी उपमहानगरपालिकाले गर्ने भनेर हामीले सम्झौता गरेको छौँ, होइन? र अब सबभन्दा ठुलो कुरा त के हो भने जस जसरी यो गाईको समस्या कहीँ यो पाकिस्तानबाट आएको गाई होइन,
यो हामीले दुध खाने बेलामा खाने, दुध खाएपछि चाहिँ गाई सडकमा छोडिदिने, त्यस कारण यो चाहिँ म भन्छु कि हामी पनि जिम्मेवार हुनु पऱ्यो के। नगरपालिकाले गर्ने कुरा त गरिरहेछ नि, गाई छोडिदिइराख्यो, गाई दुध खाने त्यसपछि सडकमा ल्याएर गाई छोडिदिने जुन यो परिपाटी छ, यो चाहिँ एउटा सभ्य नागरिक यो को चाहिँ परिचय होइन यो, होइन। गाई राखेपछि त्यो गाईको जिम्मा पनि वास्तवमा सम्बन्धित मान्छेकै हुन्छ। यहाँ चाहिँ के छ भने हाम्रो मान्छेहरूले, हाम्रो नागरिकहरूले पनि यो आफ्नो जिम्मेवारी नगरेर गौमातालाई सडकमा छोडिदिएको कारणले यो समस्या सृजित भएको छ, र यो समस्या समाधान गर्नको लागि हामीले यो यो उपायहरू अपनाएका छौँ। अझ पनि र यो यो तपाईँहरूले धनगढीले मात्रै गरेर हुँदैन, सँगसँगै गोदावरी पुनर्वास नगरपालिका, कैलाली गाउँपालिकाले अनि गौरी गङ्गाले पनि सँगसँगै गरिदियो भने त्यताबाट चाहिँ नआउनु पाउनु। सोध्नुहोस् न त उहाँहरूलाई, त्यो कुरा पत्रकारहरूले पनि सोध्नु पऱ्यो नि त, तपाईँहरू किन गर्नुहुन्न, किन यसरी गर्नुभएको छ भनेर सोध्नुहोस् न उहाँहरूलाई, उहाँहरूलाई घटाउनुहोस्। होइन, जसले गरिरहेछ उसलाई मात्रै ठोकिराख्ने अनि अरूलाई सोध्दै नसोध्ने अनि त्यसरी समस्या समाधान हुन्छ त? तपाईँले भनेको कुरा सही हो, सबैलाई यो समस्या चाहिँ हामीले राख्यौँ भने समस्या समाधान हुन्छ। व्यक्तिगत रूपमा त मैले जति मेयर साहबहरूलाई भेटेको छु, गाईको व्यवस्थापन गरौँ है, हामी त यो मोडलमा जाँदैछौँ भनेर भनिसकेको छौँ। यो वर्षमा 10 लाख छुट्याइ दिने, त्यसपछि एउटा जङ्गलमा लगेर बाँधेर राखेर चाहिँ हुँदैन, यसलाई दिगो विकासको हिसाबमा जानुपर्छ भनेर मैले त चाहिँ आफ्नो चाहिँ कुराको बेलामा म भन्छु होइन। तर तपाईँहरूले पनि यो कुरालाई हरेकले चाहिँ अब यहाँ त के छ भने गाई लखटेर यहाँ पठाइदिन्छ, हाम्रो यहाँ पठाइदिनेछ गाई लखट, हामीले पनि नगर प्रहरी लाएर लखट्ने प्रयास गरिरहेछ। अब नगर प्रहरी थोरै छ हामीसँग, जसले गर्दाखेरि हामीले त्यो ड्युटी लाउनु, अब यहाँ त के भने नगर प्रहरीलाई कुदाबाट आएको गाई कञ्चनपुरतिरबाट गाई आइरहेछ, कैलाली गाउँपालतिरबाट गाई आइरहेछ, अतरियातिरबाट पनि गाई आइरहेछ। हामीले धेरै दिन त लखट्यौँ अरे गाई, होइन, अब रातभरि चाहिँ गाई लखटिरहेछ हाम्रो नगर प्रहरीले, अब थोरै छ, दिउँसो पनि ड्युटी गर्नुपर्छ, राति पनि ड्युटी गर्नुपर्छ, अनि अहिले चाहिँ दोहोरो मार परिरहेछ क्या, हाम्रो सङ्ख्या कम भएको कारणले हामीले चाहिँ नगर प्रहरी कम भएर तर पनि उताबाट आएकोलाई हामी पनि नखट्ने प्रयास गरिरहेछ। किनभने यो हामीले यहाँ व्यवस्थापन गरौँ, सारा ठाउँको गाई यहीँ ल्याइदियो भने त समस्या समाधान हुँदैन फेरि। भनेपछि गाई व्यवस्थापनको कुरा यो यो वर्षमा एउटा एउटा निष्कर्षमा भोलि तपाईँहरू बसिराख्नु भएको छ, केही न केही देखिने गरी काम चाहिँ हुन्छ, खालि यो 5 वर्षमा समय लाग्छ नि हो। तपाईँको टेन्डर प्रक्रिया हुन्छ, त्यो चाहिँ अब जस्तो उहाँहरूले जिम्मा लिनुभयो, अब दुईवटा गौशालाको जिम्मा लिइसकेपछि अब उहाँहरूले रिक्वायरमेन्ट भन्नुहुन्छ, उहाँहरूलाई कति बाई कतिको चाहिने गाई राख्ने चाहियो, स्टाफ बस्ने क्वार्टर चाहियो, अथवा तारवार गर्नलाई चाहियो, त्यो सबै कुरा हामीले त डिबिआर तयार गर्दैछौँ भने डिबिआर तयार गरिदिएर उहाँहरूको रिक्वायरमेन्ट अनुसारको हामी नक्सा बनाउनु पऱ्यो, इस्टिमेट हुनु पऱ्यो, त्यसपछि त्यो टेन्डरमा जान्छ, टेन्डरमा गएर अनि त्यसरी बल्ल बल्ल सुरु हुन्छ, होइन। अब अहिले चाहिँ तुरुन्तै त हुँदैन, अहिले तुरुन्त त खालि के हुँदैन, तारवार मात्रै हुन्छ। त्यस कारण हामीले बजेट छुट्याएको छौँ, त्यसमा समस्या छैन बजेटमा। अब चाहिँ व्यक्ति पनि अहिले जस्तो दुईवटा गौशालाको लागि भइसक्यो, तेस्रो गौशाला पनि उहाँ एउटा कमिटी गठन भइसकेको छ भन्ने आएको आधिकारिक सूचना त छैन, अब 14-18-19 किनभने यसमा चाहिँ त्यो पनि गठन भएको छ भन्ने कुरा आएको छ। भनेपछि तिनवटा चाहिँ गौशाला लगभग अब को चाहिँ काम प्रारम्भिक काम सुरु भयो भने त्यसपछि अब 14 मात्रै बाँकी छ, होइन, 11-19, 11-13-6 मात्रै बाँकी छ। अब त्यसमा पनि त्यहाँको जनप्रतिनिधिजीहरूले केही दिनमा लिएर आउनुभयो भने हामी चाहिँ जुन जुन ठाउँमा बन्दै जान्छ त्यो त्यो ठाउँमा हामी टेन्डर निकालेर त्यो काम चाहिँ सुरु गरिहाल्छौँ कि। तर अब गौशाला उहाँहरूले ठाउँ हेरेर गौशालामा अहिले यो वर्ष कति चाहियो त, होइन, कति भनौँ कति गाई उहाँहरूले राख्ने, कतिवटा चाहिँ के के सिट चाहियो, कतिवटा उहाँहरूको आवश्यकता छ हामीले बनाइदिने। अनि यो जस्तो कि घरमा पाल्ने गाईहरू र यो कुकुर पनि पाल्ने गरिन्छ, त्यसको तथ्याङ्कलाई ओडा मार्फत चाहिँ अध्यावधि गरिराख्ने र कसले छोड्यो भन्ने कुरा थाहा पाउने किसिमको संयन्त्र अथवा त्यो व्यवस्थापन गर्ने दीर्घकालका लागि त्यो पनि सोच बनाउनु भएको छ यहाँहरूले? त्यो बनाउनै पर्छ। हेर्नुहोस्, हरेक टोलमा कसको गाई हो भन्ने पनि थाहा छ के, तर यहाँ के भने कसैले नभन्ने, फलानुको गाई हो भनेर चाहिँ भन्ने। अब यो गाईको विषयमा त एउटा कानुनै बनाउनु पर्ने आवश्यकता भइसक्यो, होइन, गाई र कुकुरको पनि त्यही छ समस्या। हिजो तपाईँहरूले देख्नुभयो, हिजो हामी 7 नम्बर वडामा पनि गएको थियौँ, 7 नम्बर वडाको जति पनि 4 चाहिँ सामुदायिक वन थियो, 4 सामुदायिक वनको उपभोक्ताहरू पदाधिकारीहरू त्यहाँको पब्लिकहरूसँग हामी बस्यौँ, यही गौशाला व्यवस्थापनकै कुरामा लिएर, होइन,
अब त्यस कारण के छ भने अब तपाईँहरूले भनेको जस्तै यो कानुन पनि बनाउने व्यवस्थापन पनि गरौँ, कानुन पनि बनाऊ। त्यस कारण अहिले हामीले के छ भने कानुन बनाउने क्रममा हामी जान्छौँ, त्यो ट्याकल। तर अहिले पहिले व्यवस्थापनको काम त सुरु गरौँ न, किनभने टेन्डर हुन ऊ गर्न टाइम लाग्छ कि। त्यस कारण अहिले हामीले तत्कालै हिजो मात्रै दुईवटा एग्रिमेन्ट गऱ्यौँ होइन, अब उतापट्टिको एग्रिमेन्ट चाहिँ बाँकी छ, अब सबै ठाउँमा एग्रिमेन्ट गरेर त्यसलाई काम चाहिने हामी सुचारु रूपमा लग्छौँ। र अझ पनि म भन्दैछु कि गाई चाहिने आफ्नो आफ्नो गाई, एउटा एउटा गाई मान्छेले आफ्नो आफ्नो गाईलाई आफ्नो बाँधेर घरमा राख्यो भने यो समस्या जिरो हुन्छ कि होइन। अब त जति ग्रामीण भेगमा सबै बाली नाली खाएर सखाप बनाइसक्यो, अब सहरमा चाहिँ जम्मै मोटरसाइकलमा दुर्घटना भएर जम्मै कसैको खुट्टा बाँचेछ, कसैले मरेका छन् कोही, यो बिजोको स्थिति छ। त्यस कारण यो स्थितिलाई मध्यनजर गर्दै हरेक नागरिक व्यवहार हुन आवश्यक छ जस्तो लाग्छ मलाई। हवस्, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। एउटा खबर छ यहाँ, डडेलधुरा अस्पतालबाट मेडिकलमा मान्छेहरू बिरामी रेफर गर्ने गरिन्छ भन्ने। डडेलधुरा अस्पतालमा कार्यरत कर्मचारीले बिरामीलाई निजी मेडिकलमा पठाउँदै ब्रह्मलुट मचाइरहेको खुलासा भएको छ। अस्पतालमा उपचारका लागि पुगेका दाँत सम्बन्धीका बिरामीलाई औषधि तथा उपकरण नभएको भन्दै डाक्टर विष्णु भनिने कर्मचारीले अस्पताल रोडमा रहेको निको फार्मेसीमा रेफर गर्ने गरेको गुनासो आएको छ। त्यहाँ सामान्य उपचारको 7,000 अशुल्ने गरेको पाइएको हो। एक वर्ष अघि मात्र डडेलधुरा अस्पतालले सेवाग्राहीको गुनासो व्यवस्थापन गर्ने उद्देश्यले अस्पतालमा सबै उपचार सेवा भएको बताएको थियो। अस्पतालले उपचार सेवा नभएको अवस्थामा जिम्मेवार कर्मचारीबाट आधिकारिक रूपमा मात्रै बाहिर जान सल्लाह दिने गरी सार्वजनिक सूचना नै प्रवाह गरेको थियो। तर सोही सूचनालाई उपेक्षा गर्दै आफ्नो फाँटमा आउने बिरामीलाई धमाधम बाहिर लगेर औषधि र परीक्षण बापत अस्वाभाविक रकम असुलेको पीडित पदमराज पनेरुले बताएका छन्। एकातिर अस्पतालमा सेवा नदिने, अर्कोतिर मेडिकलमा लिएको रकमको पनि यथार्थ रसिद नदिने गरेको गुनासो पनेरुले गरे। रसिद माग्दा प्रिन्टर बिग्रेको भन्दै आलटाल गरिन्छ। 7,000 दिए मेडिकलबाट मलाई डडेलधुरा डेन्टल क्लिनिक फर्मको नाम रहेको 5,000 मात्र रसिद थमाए, बाँकी लेख्न नमिल्ने भन्दै बिरामीलाई झुक्क्याएको पनेरुको भनाइरहेको छ। यसरी सर्जिकल उपचारका नाममा अस्पतालका बिरामीलाई अस्पतालकै कर्मचारीले साँठगाँठ मिलाइएको पुष्टि भएको छ। मेडिकलमा तानेर सामान्य उपचारको महँगो शुल्क असुल्दै गर्दा अस्पताल प्रशासन र अस्पताल विकास समिति अनभिज्ञ रहनु शङ्कास्पद विषय भएको भन्दै अस्पतालप्रति आक्रोश बढेको बिरामीका आफन्त पनेरुले गुनासो गरेका छन् भनेर यो फर्जीहरू काटेको पनि यहाँ उल्लेख गरिएको छ। दिनेश खबरमा यो समाचार प्रकाशित भएको छ। र यसरी सेती प्रादेशिक अस्पतालमा पनि ओपिडीमा उपचार गर्न गएका बिरामीहरूलाई निजी मेडिकलमा गएर उपचार गर्न भनेर सिफारिस गरिन्छ भन्ने पनि गुनासो प्राप्त भएको छ। सरकारी अस्पतालमा उपचार गर्न गएका सर्वसाधारणको सम्भव भए जति उपचार सरकारी अस्पतालमै गर्नुपर्ने हो, तर त्यो नगरेर पैसामुखी हुन खोज्दाखेरि उपचार गराउन जानेहरू थप आर्थिक समस्यामा पर्ने गरेका छन्। यो सँगै आजको नागरिक सवालबाट बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन।